अर्थमन्त्रीज्यू पनि हुनुहुन्न, ड्यास पनि खाली खाली छ, सत्तापक्षका साथीहरू पनि देखिनुहुन्न, प्रतिपक्ष पनि त्यति उपस्थित छैन। वास्तवमा यो गम्भीर विषयमा हामी आज छौँ, मन्त्रीज्यूहरू पनि उपस्थित छैन। बारम्बार यो विषयमा कोट्याउनु पनि राम्रो हुँदैन होला। हरेक वर्ष बजेट ल्याउँछौँ, कुरा गर्छौँ, जहाँको त्यहीँ छौँ। अर्थतन्त्रमा कुनै सुधार आउन सकेको छैन। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री सञ्जय कुमार गौतम, यहाँको समय 6 मिनट। सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामा छलफलमा जुटेका छौँ। अर्थमन्त्रीज्यू पनि हुनुहुन्न, ड्यास पनि खाली खाली छ, सत्तापक्षका साथीहरू पनि देखिनुहुन्न, प्रतिपक्ष पनि त्यति उपस्थित छैन। वास्तवमा यो गम्भीर विषयमा हामी आज छौँ, मन्त्रीज्यूहरू पनि उपस्थित छैन। बारम्बार यो विषयमा कोट्याउनु पनि राम्रो हुँदैन होला, तर यो गम्भीर विषय हो, यति गैर जिम्मेदार हुन राम्रो हुन्छ जस्तो लाग्दैन। आज हामी साँच्चै नै अप्ठ्यारो परिस्थितिमा छौँ। हाम्रो मुलुकको अर्थतन्त्र एकदमै डामाडोल स्थितिमा छ, हामी सङ्कटग्रस्त स्थितिबाट अगाडि बढ्दैछौँ भन्ने कुरामा यहाँ केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। हामीहरूले धेरै ठुलो परिवर्तनपछि हामीहरू आयौँ, हामीहरूले एउटा मुलुकलाई समृद्धिको यात्रामा लिएर जाने सपना बोक्यौँ, हामीहरू त्यही दिशामा जाने हामीले प्रण गऱ्यौँ, हामी त्यही बाटोमा अगाडि हिँड्न खोज्यौँ, तर कता कता हामी अल्मल्यौँ। हामीले अहिले गर्न थालेका सिद्धान्त र प्राथमिकतामाथिको छलफल, हरेक वर्ष बजेट आउँछ, हामीले यस्तै सिद्धान्त र प्राथमिकतामा छलफल गर्छौँ। सरकारको नीति तथा कार्यक्रम आउँछ, त्यसमा पनि छलफल गर्छौँ, राम्रा राम्रा कुराहरू भन्छौँ, बुद्धिविलास गर्छौँ, आफ्ना मनका कुराहरू राख्छौँ, तर पनि हाम्रो गति र मति ठेगानमा लागेको छैन। वास्तवमा भन्दाखेरि हामीले यत्रो ठुलो परिवर्तनलाई आत्मसात गऱ्यौँ, हामीले पद्धति फेऱ्यौँ, तर अहिले पनि हाम्रो प्रवृत्तिहरू फेरिएन, हामी जहाँको त्यहीँ छौँ। हरेक वर्ष बजेट ल्याउँछौँ, कुरा गर्छौँ, जहाँको त्यहीँ छौँ। अर्थतन्त्रमा कुनै सुधार आउन सकेको छैन, यो एकदमै गम्भीर विषयवस्तु हो जहाँ आज हामीहरू छौँ। आज हामी एकदमै ठुलो क्राइसिसमा छौँ। यत्रो ठुलो व्यवस्थालाई परिवर्तन गरेर पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, यत्रो हाम्रो एकात्मक राज्य प्रणालीलाई हामीले परिवर्तन गऱ्यौँ, सङ्घीयतामा गयौँ, हामीले यत्रो गणतन्त्रलाई लिएर आयौँ, हामीले नेपाली जनताको मुहारलाई फेल्ने प्रतिबद्धताको साथ गयौँ, तर हामीले आज यो किन गर्न सकिरहेका छैनौँ? मलाई के लाग्छ भने हाम्रो प्रवृत्ति फेरिएन, पद्धति फेर्दैमा हुँदो रहेनछ। सामान्य स्वभावको मध्ये जबसम्म प्रवृत्ति फेरिँदैन तबसम्म यो निरन्तरता रहिराख्ने रहेछ। त्यसकारण जबसम्म हामीले आफूलाई बदल्दैनौँ, हामीले यो प्रवृत्तिलाई फेर्ने हिम्मत गर्दैनौँ, तबसम्म हामीले सोचेको परिणाम प्राप्त गर्छु जस्तो मलाई लाग्दैन, जति ठुलो कुरा गरे पनि। यसका लागि सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भने भ्रष्टाचार नै हो। हामी भ्रष्ट भयौँ, चाहे त्यो नीति निर्माताहरू भयौँ, नीतिगत रूपमा नै हामी त्यो ठाउँलाई सबलीकरण गर्न सकेनौँ। हामीले यदि सुशासन दिन सक्दैनौँ, हामीले यदि सुशासनलाई कायम गर्न सक्दैनौँ, आर्थिक अनियमिततालाई हामी रोक्न सक्दैनौँ, हामी भ्रष्टाचारलाई रोक्न सक्दैनौँ भने हामीले सिर्जना गर्ने संसार कस्तो हुन्छ? आज हामी पनि त्यही बाटोमा गयौँ, हाम्रो ब्युरोक्रेसी पनि त्यही बाटोमा गयो। अघि पूर्व मान्यज्यूले भन्नुभएको एउटा कुरा पक्का के हो भने, त्यसलाई हामीले ब्युरोक्रेसीलाई कसरी हामीले एउटा सम्मानित ढङ्गले लिएर जान सक्छौँ भन्ने एउटा बच्चा छ। तर अहिले भएको भ्रष्टाचार, अहिले भएको कमिसन, अहिले भएको घुसखोरी, अहिले भएको चिजलाई हामी किन निर्मूल गर्न सक्दैनौँ, किन गर्न खोज्दैनौँ? जबसम्म त्यो गर्दैनौँ, हामीले सोचेको सफलता प्राप्त गर्न सक्दैनौँ। यो मेरो एकदम गम्भीर विषयवस्तु हो। यसलाई हामीले निर्ममतापूर्वक हामीबाट सुरु गर्नुपर्छ, हामी सांसदहरूबाट सुरु गर्नुपर्छ, जति पनि नेताहरू छन् 46 सालपछि आएका तिनीबाट सुरु गर्नुपर्छ, सम्पूर्ण ब्युरोक्रेट्सहरूबाट सुरु गर्नुपर्छ, छानबिन गर्नुपर्छ सम्पत्ति हो। भ्रष्टाचारलाई शून्यमा झार्नुपर्छ, अनि बल्ल हामीले यी हाम्रा लक्ष्यहरू प्राप्त गर्न सक्छौँ, प्राथमिकताहरू निर्धारण गर्न सक्छौँ, सिद्धान्तहरू कायम गर्न सक्छौँ। होइन भने बक्कम फुसेको कुरा हुन्छ, अर्को वर्ष फेरि आउँछ, त्यति बेला यदि या त हामी असफल राष्ट्र भइसकेका हुन्छौँ, या त हामी फेरि अझ अप्ठ्यारो परिस्थितिमा जान्छौँ। यसले के देखाउँछ भने, अहिले एकदम भर्खर हामी स्थानीय निर्वाचनबाट आयौँ, एकदम ठुलो आक्रोश देखिन्छ, युवाहरूमा आक्रोश देखिन्छ, युवाहरूलाई हामीले सही ठाउँमा राख्न सकेका छैनौँ, हामीले त्यो विद्रोह देखिरहेका छौँ। जुन खालको विदेश पलायनको बाटो छ,
त्यसलाई हेर्दाखेरि हामी गम्भीर हुनु आवश्यक छ। म आज धेरै ठुलो कुराहरू गर्ने पक्षमा छैन, म दुई तिनवटा कुरा मात्रै औँल्याउँछु। यसमा धेरै कुराहरू लेखिएका छन्, लेखिने गरिएका छन्, परम्परागत रूपले लेखिएका छन्। हामीले राष्ट्रिय गौरवका योजनाहरू कतिवटा बनायौँ देशमा, राष्ट्रिय गौरवका योजनाहरूको परिस्थिति के छन्? हामीले कमसेकम 3 वर्षभित्रमा यी सम्पूर्ण राष्ट्रिय गौरवको योजनालाई पूर्ण गर्छौँ भनेर राष्ट्रव्यापी सङ्कल्प गर्न सक्दैनौँ। हामीले 3 वर्षभित्रमा सम्पूर्ण राष्ट्रिय गौरवका योजनाहरूलाई अभियानको रूपमा सञ्चालन गरेर पूर्णता दिन्छौँ भनेर हामीले यो बजेटले हामीले ठोस एउटा नीति बनाउनुपर्छ र त्यो ठोस नीति बनाएर अगाडि बढ्नुपर्छ। नम्बर एक, त्यो गऱ्यौँ भने हामीले यहाँको धेरै कुराहरूमा परिवर्तन गर्छौँ। म सामान्य सिँचाइकै कुराहरू लिन्छु, म आफ सिँचाइको मन्त्री पनि भएको नाताले म एउटा कृषिको कुराहरू गर्छु। कृषि हाम्रो आधार हो, हाम्रो समृद्धिको आधार हो। कमसेकम पनि भन्दैछु, बाँके बर्दिया कैलाली कञ्चनपुर 100-150 किलोमिटरको डिस्टेन्समा 4 राष्ट्रिय गौरवको योजनाहरू छन्। त्यो राष्ट्रिय गौरव योजनाहरू 20 वर्षदेखि चलिरहेछन् तर कुनै पनि कम्प्लिट हुँदैन, कहिले पनि सकिँदैन। बनाएको बनाइन्छ, गरेको गरिन्छ, सिद्धि चिन्दैन, नीति नै स्पष्ट छैन, कहिले पैसा हुँदैन, कहिले के हुँदैन। ठुलो सपना बाँडेर तलसम्म खालि कृषिका क्रान्तिका कुराहरू गरेर चल्दैन। हामीले अनुदानका कार्यक्रमहरू ल्यायौँ, हामीले बनायौँ त्यो सङ्घीय सरकार, हामीले प्रान्तमा सरकारहरू बनाएका छौँ, स्थानीय सरकारहरू गराएका छौँ, निर्वाचन गराएका छौँ, अन्य कामहरू उसले गर्छन्। ठोस ठोस कामहरू हामीले गर्नु पऱ्यो, राष्ट्रिय गौरवका योजनालाई पूर्णता दिनु पऱ्यो। अर्को कुरा, कनेक्टिभिटी, राष्ट्रिय राजमार्गको स्थिति के छ? पूर्व पश्चिम राजमार्गको स्थिति लाज लाग्नुपर्छ हामीलाई, छैन। सहायक राजमार्गहरूको स्थिति के छ? चाहे त्यो हाई एक्सटेन्सन लाइनहरूको पोजिसन के छ? हामीले पूर्वाधार निर्माणमा हामीले ध्यानै दिएका छैनौँ। हामीले सपना बढ्छौँ अनि प्राथमिकताको कुरा गर्छौँ, कहिले प्राथमिकता टावरलाई दिन्छौँ, कृषिलाई दिनुपर्ने प्राथमिकता, कहिले प्राथमिकता के गर्छौँ भने हामीले रेल ल्याउने कुरामा गर्छौँ, राजमार्गमा गर्दैनौँ, कनेक्टिभिटीमा गर्दैनौँ। कहिले हामी घर घरमा पाइपलाइन गर्ने भन्छौँ, घरमा पानी खाने पानी छैन। प्राथमिकीकरण नै भएन, प्राथमिकीकरण गर्नलाई हामीले एउटा डेभलपमेन्ट मोडल बनाउनु पऱ्यो, एउटा डेभलपमेन्ट मोडल राष्ट्रलाई यो ठाउँमा लिएर जान्छौँ। 25 वर्षमा हुन त हामीले 5 वर्षको राष्ट्रिय योजना बनाउँछौँ, सहस्राब्दी गोलको कुराहरू गर्छौँ, त्यो इन्डिकेटरको कुराहरू गर्छौँ, तर हामी चाहिँ हामीसँग त्यो नेसनल पोलिसी डेभलपमेन्ट मोडल हाम्रो के हुने? यो किसिमको मुलुकलाई हामीले समृद्धिको यात्रामा लिएर जान्छौँ, यो किसिमको मुलुक बनाउँछौँ भने डेभलपमेन्ट मोडल एउटा तय गर्नु पऱ्यो र करप्सन रोक्नु पऱ्यो, यी सम्पूर्ण कुरालाई व्यवस्थापन गर्नु पऱ्यो, अरू कुराहरू यथावत रूपले हुन्छन्। स्वास्थ्य, शिक्षा, यी क्रमागत हुने कुराहरू भइरहेका छन्, हुन्छन्, सुधार हुनु छन्, अझ सुधार गरेर लिएर जाउँ, हुने दैनिकीसँग हामी नजाउँ। हामीले ठोस कार्ययोजना बनाएर मुलुकलाई समृद्धिको यात्रामा लिएर जाने प्रण गरौँ, अनि मात्रै हुन्छ। एउटा सरकार आउँछ, एउटा समृद्धिको यात्रा भने छ, अर्को आउँछ, अर्को भने छ, अर्को आउँछ, अर्को भने छ, कार्यकर्तालाई पोस्ने भए कामै छैन। अन्त कृषि अनुदानमा गएका रकमहरू मान्य सहमते आज हेऱ्यो भने दुःख लाग्छ। आज कृषिमा अनुदान दिएको छ तर कहाँ गएको छ? पाउनु परेले पाएको छैन, बिउ दिन सक्दैनौँ, मल दिन सक्दैनौँ। आज एउटा राष्ट्रमा एउटा नेसनल जाने कृषि पोलिटेक्निक बनाउन सक्दैनौँ। हाम्रो यत्र राष्ट्रिय गौरवका योजना पोलिटेक्निक बनाउन, कृषि पोलिटेक्निक, बाँके बर्दिया कैलाली कञ्चनपुर एउटा पोलिटेक्निक दिनुहोस् त बर्दियामा, हामी यो मुलुकलाई पालिदिन्छौँ। बाँके बर्दिया र कैलाली र कञ्चनपुरले मात्रै धान, गहुँ र मकैमा यो मुलुकलाई समृद्धिको यात्रामा तय गर्ने बाटो भन्छौँ। तर के गर्ने? भन्यो भन्यो भन्यो, करायो करायो करायो, सित्यो। त्यसकारण यो बाटोमा हामी एकदम कङ्क्रिट हुनु आवश्यक छ, समृद्धिको यात्रा तय गर्न जरुरी छ, डेभलपमेन्ट मोडल बनाउन आवश्यक छ, राष्ट्रिय गौरवको योजनालाई पूर्णता दिन जरुरी छ, कनेक्टिभिटीलाई पूर्णता दिन जरुरी छ। हाम्रो टुरिज्म पहाड हामीले बनाउनुपर्छ, हिमालय माउन्ट एभरेस्ट हाम्रो कञ्चनजङ्घा माछापुच्छ्री हामीले बनाउनुपर्छ, पर्दैन। माउन्टेनियरिङ टुरिज्मको यत्रो ठुलो सम्भावना छ, एकै मिनट सम्भावना मध्ये कुनै पनि हुन्छ। हाम्रो धार्मिक पर्यटन, हाम्रो यत्रो मन्दिर छन्, यत्रो गौतम बुद्ध, यत्रो पशुपतिनाथ, यत्रा धार्मिक पर्यटनका सम्भावना छन्। कनेक्टिभिटीलाई मात्रै हामीले व्यवस्थापन गरिदियौँ भने होटल त आफै बनाउँछन्, सुरक्षाको ग्यारेन्टी दियो भने यहाँ समृद्धि आफै हुन्छ, पैसा आफै आउँछ, विदेशी आफै आउँछन्। त्यसकारण सामान्य सभामुख हुँदै यो यात्रालाई हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा राख्दै म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
सौला हो बहिनी ओखरा ढुङ्गैमा हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।